ayo jeda तिमीलाई पाठी जस्तो मान्रा किन बोको घर हैन र केटाले हसायो यार आको तपाईं हला टप लप टप बस ए काम आयो त पावर ल आउँदै नत्रा उइ बहुत ही ज्यादा बडा पेड़ है यहाँ पे बहुत ही ज्यादा ये पेड़ के नीचे ये बहुत ही ज्यादा दाउरा होगी के भन्छ यसलाई लकड़ी बहुत ही मिल रहा है हमारे को है ना बहुत ही मजा आ रहा है गाइस बहुत ही मजा आ रहा है अभी यहाँ पे भाई चढ़ने जा रहे हैं चलो चलो भाई चलो चलो मैं हेल्प करता हूँ भाई पछाड़ी नखस्नु होला फेरि पछाड़ी ल ल ल दम गाइस डेनिस जंग गाइस देखो भाई पेड़ में फाइनली पेड़ में चढ़ So hello and namaste everyone, it's me or by Dennis Jung आइपुग्दै मेरो सन्चै हुनुहुन्छ होला हजुरहरु अनि म पनि एकदम धेरै सन्चै छु गाइस हैन सबै दाजुभाइहरु पनि सन्चै हुनुहुन्छ होला अनि न्यू डे न्यू ब्लग हैन सो सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा आइपुग्दै धेरै हजुरहरु एकदम धेरै सन्चै हुनुहुन्छ हैन सो आज चाहिँ हामी जाँदै छौं टक्क लाएर बोगापाटी हान्न अनि यसो टक्क लाएर अब धेरै दिन भयो नि त ब्लग सल्ग पनि नगरेको आज चाहिँ यसो ब्लग गर्ने मोडमा छु हैन अब खुसी पनि लागिरहेछ किनभने अब क्रिकेट गेम खेलेर टक्क हैन फर्स्ट भएर बोगा जितेर हैन टक्क हैन खुसी लागिरहेछ एकदम धेरै खुसी लागिरहेछ खत्रै खुसी लागिरहेछ हैन बोगा जितिए खुसी लागिरहेछ अनि टक्क हामी चाहिँ बोगा लिएर स्यालखोला भन्ने ठाउँतिर जाँदैछौँ फेरि स्यालखोला भनेर डेनिसले कस्तो ठाउँ नयाँ ठाउँ भन्यो भनेर नभन्नु होला हैन अब एउटा युनिक नाम छ हैन त्यही हो अब ठाउँको नाम हो त्यो चाहिँ टक्क त्यहाँ गएर हैन दाइहरू सबै प्लेयरहरू सबैसँग म आज भेट गराउँछु हजुरहरूलाई सबैसँग भेट गराउँछु हैन हजुरले चिन्ने नचिन्ने हैन भ्लगमा देखेको नदेखेको सबजनाले कतिजनाले चाहिँ चिन्नु भएको छैन होला सबजनालाई म आज भ्लगमा ल्याउँछु हैन गाइस त्यही हो उता स्यालखोलातिर टक्क दाइहरूसँग भेटाउँछु सबैजनालाई भ्लगमा हैन आज चाहिँ हामी अब यहाँदेखि निस्किन्छौँ एकछिनपछि हैन दाइहरू बोका लिएर आउँदै हुनुहुन्छ अनि भाइहरू हैन सबजना मिलेर आज चाहिँ खत्रै रमाइलो गर्ने भनेर हैन हामी चाहिँ अब खोलातिर झर्न लागो एकछिनपछि हैन अब चिसो चिसो छ खत्रै हैन अनि हल्का रुवाले पनि लागिरहेछ मलाई हैन अनि अरु त सब ठीक छ हजुरहरु एकदम धेरै सन्चै हुनुहुन्छ होला अनि म पनि ठीक छु एकदम ठीक छु हैन अब ब्लगहरु गर्न पाएको छैन दाजुभाइहरु अब दुखी नहुनु होला त्यही त हो डेनिसले फेरि ब्लग ल्याएन अनि ब्लग गरेन के हो यस्तो हैन हप्तामा एउटा मात्रै ब्लग आउँछ आज भोलि आउँदै भन्नु होला त्यस्तो खासै खत्रै किसिमको माया पनि आएको छैन मलाई हैन त्यही भएर ले हुन्छ नि डिमोटिभेट भएको छु त्यही हो ब्लग चाहिँ आउँछ अब ढिला आए पनि त्यही हो ठीक छ माया गरिराख्नु भएको छ माया गर्नु हैन सो आज चाहिँ उतैतिर टक्क बवाल रमाइलो गर्दै हैन भ्लग गर्दै हैन अब सबैसँग रमाइलो गर्दै अब बोगा पार्टी हान्नुपर्छ दाइहरू आउँदै हुनुहुन्छ एकछिनपछि अनि म त यही नै छु अब भाइहरू आउँदै छन् बोगा लिएर अनि दाइ भाइहरू सबै बोगा लिएर आउँछन् अनि एकछिनपछि म भेटाउँछु सबजनालाई हैन डुबी कन्टेन्ट भ्लग हेर्नु त्यही हो माया गर्नु भएको छ माया गरिदिनु अनि बोगा जितेको फेरि कसैलाई पनि थाहा थिएन होला मैले भ्लग गरेको थिएन नि त क्रिकेट हैन विनिङ मोमेन्टको भ्लगहरू केही गरेको थिएन हैन कतिजना मेरो टिकटकमा फलो गर्नु भएको छ मलाई टिकटकमा हैन त्यो सबजनालाई थाहा होला कतिजनालाई थाहा छैन होला हैन अनि टिकटकमा फलो गर्नु भएको छैन फलो गर्नु होला अनि त्यहाँदेखि नयाँ अपडेटहरू झरिरहेको हुन्छ इन्स्टामा फलो गरिदिनु होला दाजुभाइहरू सबजनाले खत्रै चिसो छ हैन अनि त्यही हो खत्रै खुसी लागिरहेछ बोगा जितेर ल्याउन पाउँदा हैन अनि सबैजना प्लेयरहरूले एकदम धेरै बवाल साथ दिनुभयो र अनि हैन हामी चाहिँ अब फाइनलसम्म पुगेर टक्क बोगा जितेर ल्याउन सफल भयो गाइज त्यही हो सबैजना आइदिनु होला अनि यो भ्लग हेर्दै हुनुहुन्छ भने सबजना हैन प्लेयरहरू सबजना मसँग खेलेको हैन एज अ प्लेयर भएर खेलेको हैन दर्शक भएर हेर्नुभएको सबजनालाई चुले निम्तो गाइज यो भ्लगदेखि नै हैन ल त्यही हो अब एकछिनपछि सबैजनालाई म भेटाइहाल्छु दाइहरू आउँदै हुनुहुन्छ तलतिर हैन आउँदै हुनुहुन्छ अब म रुमदेखि निस्केर टक्क दाइहरूसँग भेटाइहाल्छु गाइज त्यही हो टुबी कन्टेन्ट भ्लग हेर्नु अनि गिद्दी फिल नगर्नु धेरै बोले क्या होइन धेरै नबोलम भो कति हो मेरो बोलीमा त्यस्तो हुनुहुन्छ अब दाजुभाइहरूसँग भेट गराइहाल्छु ल त्यही हो भ्लग हेर्दै गर्नु गाइज अब कति चाहिँ टी भन्नु ल है एकछिन पछि म भेटिहाल्छु टु बी कन्टिन्यू गाइज। ल गाइज मेरो बाइक पनि पलिस्टर हुँदैछ यहाँ अब हामी जाने तयारी छ। वाह पाटो देखाउन त टक्क लाएर है पाटो चाहिँ यहाँ छ। ओ डेन्जर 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 ल के छ कान्छा ठिक छस् नि नान नान मोटा यार झन् यार लास्टै मोटा खाएर है हैन कस्तो मोटा खाएर भन्ने यार नाक्सम डेन्जर छ बाटो त यार गाइज यही हो है हाम्रो बाटो चाहिँ टक्क आज यसलाई व्यवस्था गरिन्छ गएर हैन स्यालखोला हैन हामी जाने स्यालखोला ल भाइहरु टक्क आइसक्यो हैन ल पवन भाइ हाम्रो प्लेयर सबै प्लेयर हो अ ल रेरा जस्तो ओइ ओइ नचल है मासला अहिले देखालास ल भाइहरु टक्क बाटो लिएर जाँदै छन् ल राम्रोसँग जाऊ है केटा फेरि किराले फेरि हैन किराले भन्दा यो उफुरी जले बिचैटा समझले बाइक नपल्टाउनु बिस्तारै जाए बाबु बिस्तारै जाऊ उही खोलासम्म त्यसपछि उही गएर तिम्रो व्यवस्था गरिन्छ दिपक दाइ हजुर अ स्यालखोला हो ल ल ल दाइ राम्रोसँग लिएर जाने फेरि यो पाठो अलि उफुरिन्छ उफुरिन्छ ह नमराज मोदिन न यार मोदिन न के म त मोदिन त पसिना आहान अनि जागर ल हैन हैन लिएर जाऊ खाँदाखेरि तले पसिना आउनु काखमा राख कपडा मैले लाएन अस्ति मेरो कपडा पुरै म त्यस्तै बन्दै अस्ति धुलै बन्दै लिएन यार यार एउटा बोरो छैन पर्दैन के बोरो यार पर्दिन के हामी अस्ति यति लिएर गयो त मुदिन हामी यस्तो मोटा खाएर यो यार लास्टै मोटा खाएर पाल्न त पाले पवनले राम्रोसँग ड्राइभर लाइदियो के टाप ल ल ल जाने जाने म आउँछु अब ल जाम के दाइ यार नजानी न न जानी हैन कतिर पनि हिँड्दै गरा म भन्नु लगाइ हामी चाहिँ टक्क लगाएर यता मतिर पनि देखाऊ होइन हामी चाहिँ टक्क अब मालिकाको ओह्रालो भएको छ ल कुहिरो लगाएर ध्वस्तै भएको छ होइन टक्क चाहिँ तिन दाइहरू जानुभयो बाटो लिएर हामी झर्दैछौँ टक्क लगाएर वा झर्दैछौँ ओ यो कुहिरो यार खत्रै छ यार यस्तो धुलो खा यार ल फाइनली हामी चाहिँ टक्क आगो ताप्दै हैन भाइसँग जम्मा भएर बोका यहाँ छ हैन बोका आइसक्यो आगो बाल्दैछन् बल्ल दाइहरू पनि आउँदै हुनुहुन्छ भाइहरू अझै आउँदै बाँकी छ सो सबै साथीहरू कतिले खोला दाउरा लिन जाँदैछन् हैन सबैजनाले भ्लगेर है ल ल अहिले छिटो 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 तिमीलाई पाठी जस्तो मान्छ बोको गर होइन केटाले हँसायो यार बस बस ठिक छ क्या होला हल्का ल जाऊ राम्रोसँग जाऊ सर्टकट हो त्यहाँ उहाँ जाने त सर्टकट बाटो हो मथुरा जाने त यता घुम्दै त खोला पुग्दिन्छ नि त वहाँ पुगिन्छ तल मन्दिर उही पुगिन्छ के आगो ताप्दै ट्याक्क तुफान दौडाएका इनले बाइक त यार प्रसिद्धले त्यस्तै दौडा दौड्छ नि बरिस फेरि मेरो इन्डिकेटर सिन्डिकेटर झार्दैन दौडाउँछन् मा कसो यति दौडाउँछन् मेरो 150 इन्डिकेटरै भाग्दैन बेगन दौड्नु होला ल पारा ओए फेरि कति ओए भाइ आता सो गाइस कुहिरो लागेर खत्रै भयो यो के अरे स्यालखोला भन्ने ठाउँमा सो भाइहरू यहाँ छन् टक्क लाएर बाइक दाइहरू आइसक्नु भयो होइन ल ल असीम भाइ सबै विवेक भाइ ल केटा हामी आउँछौँ है ल हामी सामान लिन जाँदैछ होइन टक्क अझै केही तयारी भयो होइन 10 बजिसक्यो साथीले बाइक चलाउँदैछन् बिस्तारै खुट्टामा तिमीलाई इन्जर्ड भयो त्यत्तिकै फेरि लाग्ला धेरै फेरि बिस्तारै सामान किनियो तर धेरै दाइलाई पठाइदिन्छौँ ल जानु राम्रोसँग त्यो लिएर जानु ल जिते दाइ हेलो ल भाइ म थाहै भएन नि त अब के भयो अब ठीक छ फेरि के गर्दाखेरि हामी ल जानु है राम्रोसँग फेरि हाम्रो सामान लिएर आउँछ बाटोको पाठो लगो केटाहरूले गर्छन् यस्तो जङ्गलको बाटो छ्या ल गाइज हामी चाहिँ दाइहरूले पाठो काटेर टक्क उता भुत्लाउँदै हुनुहुन्छ म चाहिँ टक्क बेसार सिसार लिएर जाँदैछु है हातमा देखिसालमा बेसार मेरो मेरो हातमा बेसार छ यसो अगाडि गइसक्यो गर्छ प्रसिद्धले गर्छ दारुले नुहाइदिन्छौँ पाठा त सुते है सुतायो बेसार खोलाम एकदम छैन खराइन छैन समथिङ 17 केजी त छ 17 किलो छ यसको खोला बन खाली क्या फाला फाला अलि मिलाएर पखाल अलि खोला बगाइदिन अलि मिलाएर पखाल फेरि घर जाउला फेरि अब भुजा निस्तो भुजा खाँदै घर जाउला हेडो जहाँ गए फेरि पुग्छु म त सपना त एक छोरा पाप भयो म भुइँको धुलो निस्क्यो आएन बुढुल ल कहाँ राख्दै हौ ल ल यतै लिऊ ग्लोभ्स त ग्लोभ्स यो लिएर जाऊ के यो लिएर जाऊ यो लिएर जाऊँ क्या एकछिन जाउँ लिएर गयो हुन्छ त्यो त्यो चापिदिउ त जिते दाईको चापिदिउ त विक्रम दाई त्यो दिन बिग्रम यो लिएर जाम कि मेरा तेल छैन बाइकको साँचो लिऊ आउँदै छ कि दिन त दाइ ए बा फेरि बुलेट यार ए तेरीमा ठुक्ने बुलेट ल वालो नहीं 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 गलसलाम नौ बलङमा देख्नु पर्यो ल ल नाम बलङमा बिग्रम केन युट्युब च्यानलमा सब्स्क्राइब गरेर लाइक गरेर ट्याग कमेन्ट शेयर कमेन्ट सबैले गर्दिनु सपोर्ट चाहियो हामीलाई सपोर्ट आइहाल्छ तिमीले भनेपछि ल हैन हैन ब्लग अब लाग्छ 5-6 दिन डेनिस दाइ मासु कस्तो लादै दामी दामी हा के दाउ ए दामी हजुर मान्छे पवन यता र त हजुर म बना 4-5 दामी को को छौ त यहाँ मासु काट्न लाग्छन् है त भत्र सरन दाइ म यहाँ छु सुर 3 भाइ सिम छ ओइ भाइ 3 भाइ सिम छ के माथि भाइ सिम दाउरा खन्न जान्छम यत्रो ग्याङ भएर आज त भ्लग गर्न नि पाएन यार मैले त्यति धेरै हिनीको हिनी कुदीको कुदी कुदीको कुदी हो ल ल भन भन अरु हेलो गाइस हेर न भन गाइस न हिनेको कहाँ रोड हिँड्दै हैन ल अब छिटो म्यादी हाम्रा म्यादी त आउँदै छैन नि यार हिजो लुकेर यार बल गर्न मान्छे यार थ्याट मैले देख्दै नदेखेको यार कसम मैले त हाल हाल त्यहीको भएर त इन्ला त यार इन्ला इन्ला यता इन्ला लुकेछ नि मलाई फेरि मलाई बल हैन विवेकलाई त भने रहेछ नि मलाई त थाहै भएन नि म त हो र त पनि हो होइन उनी अलि हल्का हात्तिन रहेछन् कि उमा यिनी हल्का हात्तिन केही भएन मैले पहिले जान्थेँ कि मेरो हिजो अस्तिदेखि हिजो लाइन नगएको थिएन ठिक छ यिनले हिजो लाइन पक्रे नि अस्ति यिनको बिग्रिएको थियो यिनको नि तिनको नि यिनले त हिजो लाइन मिठो पक्रेको थियो यिनको त पछि त सुरुमा बरु अलिअलि खाए पनि पछि त एउटामा डट खुवाएछ 5 बल डट खुवायो होइन छाती छाती मिठो ल गेम राम्रो भयो त्यत्रो केटाले राम्रोसँग गरे नि बेकना गरेर पिट्यो नि हैन के त्यो त उनीहरु त पिट्नै बसे छ नि बस्न त बल आउट गराउने बस्न एउडु त्यो त यस्तो हो के र पिट्न बसे बाउन्ड्रीमा क्याच हुने सम्भावना धेरै थियो के त्यही हैन पावर नपुग्ला धेरै अरनन तिन माथि टारा भेला गराछ हो तिनलाई देखाइदिन पर्ने हो के त्यही बेलामा साले बिच्याङले ठाडा पाल्छ हैन त्यो ल दाउरा खोज्दै केटाहरुले रमाइलो गर्दा म त भ्लगको लागि मात्रै आऊ यस्ता सिठा त नहो र यस्ता यस्ता खोज सिठा त हुन्न माथिसम्म माथिसम्म जाम गर अब कहाँसम्म के छ पाठो बन्दै छ जेस कडा रमाइलो होला जस्तो छ जंगलमा आइसक्यो बडा रमाइलो हुन्छ हो दाइ यही भन्नु न त एक दिन हेर्न पर्यो ह हमारे हम जंगल में ऐसे लकड़ी के टुकड़े खोजने हो कि भन जंगल में ऐसे ऐसे दाउरा मिलता है हां यहाँ पनि रहेछ भान्जा जाऊ चढ मंगल के लिए जाऊ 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 जंगल पे मंगल करने बिस्तार बिस्तार लडौलाई ताना ताना तेला त्यो आउन न आउँछ बुटा चढेर जाऊ बुटा चढ आउन न चढ त बुटा चढ त यत्रो सजिलो बुटो हो यार चढ यार बिस्तारै बिस्तारै लडौला फेरि सुबेको हो क्या हाम्रो केटाहरु सब चिलपारामा चिलपारामा ओए Yana asli मजा ये क्या मजा को पावर ला आओ दे खतरा होते हां ल्यौ अ यो कलेक्सन गरेर छोडिनु भयो अहिले आउँदा खेरि लिएर जाने हैन माथि जान्छ त्यसले ल केटाउ झरो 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 कितना छ चौरी यहाँ पे ए गाइस हेर्नु त कति राम्रो चौरी छ पाटी खानी जस्तो गाइस सबैले पिकनिक खाने भए यहाँ यो हाम्रो डेनिस जङ दाइ डेटिङ स्टाइल पनि यही हो हैन अनि चाहिँ यो ठाउँको नाम चाहिँ हामी घुम्दै घुम्दै यस्तो राम्रो ठाउँमा आइयो हेर गाइस नाम भन्दैन उको ठाउँको नाम खोज्दै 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 स्यालखोला गाइस यहाँ स्यालखोला भन्ने ठाउँमा गाइस ओ यहाँ कहाँ हो आगा मात्र कहाँको आपा कहाँ मात्र छ छन् र यहाँ बुटो हेर्नु त कति राम्रो देखिएछ जाम न उतापट्टि जाम न यसो दाउरा बट्टीमा ल जम तो ओ अलगति यहाँ आउन तीन चार जना भाइहरु आउ त ल तीन चार जना यहाँ आउ पर्दैन पर्दैन ए माको इनफ रहेछ दाउरा इनफ छन् के यहाँ दाउरा त है बवाल गाइस अलिकति यहाँ त चन्दन सेल नटिक्दै ह यहाँ त मेरो भित्र के छिरे भयो भन्दा गाइस यहाँ त्यसै बहुत ही ज्यादा बडा पेड़ है यहाँ पे बहुत ही ज्यादा ये पेड़ के नीचे ये बहुत ही ज्यादा दाउरा हो कि भन्छ यसलाई लकड़ी लकड़ी बहुत ही मिल रहा है हमारे को है ना बहुत ही मजा आ रहा है गाइस बहुत ही मजा आ रहा है अभी यहाँ पे भाई चढ़ने जा रहे धीरे चढ़ो चढ़ो भाई चढ़ो चलो मैं हेल्प करता हूं क्या करें यहां से चढ़ सकते हैं भाई पछडी नखस्नु होला फेरि ओके पछडी आ ल ल ल दम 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 गाइस डेनिस जङ गाइस देखो भाई पेड़ में चढ़ रहे हैं फाइनली फाइनली पेड़ में यहाँ सकिन्छ सकिन्छ हाम्रो सित राम्रो सित ए न नजुन है तिमी नजुन्ने त तिमीले नलगा सक्दिन यार गाइस डेनिस जङ गाइस देखो गाइस ओए क्या अच्छे से आ रहे गाइस पूरा प्रोफेशनल ओए ओ केटा म लडे भने भ्लग नगरे है ए उमेर जानु के उमेर त सकिन्न सकिन्छ सकिन्छ ओए ल त्यसले आनु ओए बन्द गर्दी भ ल 1 2 3 1 ए मासा अन्नै हो यार जम ल दाउरा त सबै भाइ हेरेर भइ ल ल यार एकै दाउरा हजुर कहाँ सकिन्न लगाइ जस्ट फन अब हामी उहाँ जाँदैछौँ दाउरा खोजेर गयो जाँदैछौँ भान्जाले भ्लग गर्दैछन् दामी ल मासु पाक्दैछ अनि हाम्रो सेफ चाहिँ पवन यहाँ चाहिँ हाम्रो मासु के हो हले त खाने भयो क्या मासु त धेरै छ है हुन्छ के त्यसैको झोल अस्तिलो जस्तै बनाइदियो हुन्छ त लि त ल गाइस त्यही हो दाइले मासु पकाउँदै छन् मासु काटेर सकिनु भएछ दाइहरुले हामीले टक्क तापर लिएर आइयो त सरन दाइले काट्दै हुन्छ सरन दाइ के छ खबर ठीक छ नि काटेर माल हैन हेकुलो हो हैन यहाँ तिम्रो चक्कुले काटेको हो नि त मासु पुरै थिलो भयो यार कस्तो पिस बनाको माल ल ल दामी दामी भर ओए पुरै बाहिर गयो त दाइ यार सिबल सर लङसुकले अरु छैन अर्को डेक्किमको सालले गरे खत्रै रमाइलो ओके बसाल दिम के दाइ हेर्न न आज गलो यहाँ यति खनम न त लङ छैन भाइहरु लङसुकमेल त्यो कुर्पा लिएर आउनु न से हाई बोलो एभ्रीवन हेलो ओके एस्ता के कुर्पा त हैन छिटो सबैले कुर्पा थाल लिएर आउनुस् है ल ल ओ भाइ ओ भाइ अरे आउ सबै ए आउ आउ सबै आउ पाले पालो ल मिलेर तिनलाई राख्दिन पर्यो 500 देखा निचारेर पुरै हाल दिया निचार पुरै भ्या खोगलेर भ्या दीपक दाइले हाल्दिनु त्यो भर्दै हुन्छ सबैले हुन्छ दिनु न दीपक दाइ हुन्छ हुन्छ यो एमा हाल्दिनु त्यो गर्दिनु यता लाई यार दाइ यार कस्तो बनिरहेछ भोक लाग्छ बोर रखा हुन्छ थाबा भुजा तो राकेश सेपरेट कहाँ राख्दियोस् आफै भाडा मान्ने ओइ भुबे थाल आफै यार आफै राख्न ओके सबै जना बसेर ल रमाइलो गर्न ए बाबु मोबाइल खसेर ल्याएर म भात उ गर्ने ए दाइ आउनु त छिटो सबै सबै आउनु ल सबैले खामै सबै छिटो छिटो सब जना मिलेर ए धेरै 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 नराख्दै ईश्वर बुझा थोरै थोरै ठिक ठिक राख कति खानी आफै राख अहिले अहिले धेरै फाल्छन् केटाहरुले कति खानी होला नखानी होला हैन पछि चाहिएर थपाउ के बाल हैन ए के रे थप्दै हुन्छ के पछि एकैचोटी बसेछ नि छैन सार्थ यारको गुरुजी सबै जना ल राम्रोसँग बसेर खाऊ है ल कस्तो भइरा दामी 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 ल बसेर खाम सबजना भाइहरु आउ छिटो ल हाम्रो यो ग्याङ धेरै छैन नि तर थोरै भयो नि टक्क मिठो तरिकाले मिठो पाराले खाइदिने हो ओ ल ल सबै जनालाई विवेक आउ कहाँ गयो विवेक ल ल बोला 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 बस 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 भाइ म नि आउँछु अब मेरो भाइ यहाँ छ चार्जर पनि छैन मेरो गोप्रोमा 35% छ जम्मा सो गाइज हामी चाहिँ टक्क बाइक धुन आएको होइन लास्टै दोस्त भयो लगभग 15 दिन जति भयो कन्टिन्यू गेम खेल्न हिँडिरहेको अनि बाइक पनि धुन पाएको थिएन लास्टै दोस्त भयो होइन यस्तो आवाज आइरहेको भित्रभित्रदेखि केही छैन टक्क लाएर सो हामी चाहिँ यता पुल यता छौँ दाइहरूले उता टक्क खानाहरू बनाउँदै हुनुहुन्छ खाजा त खाइयो होइन सो खाजा खाएको भिडियो देखाइहालेँ यहाँ दाइहरू पनि आउनु भएको छ खोलामा टक्क लाएर भाँडाहरू के कपडाहरू धुन आउनु भएको छ आमामा बवाल छ भ्यू पनि अनि बाइकको लुक्स यहाँदेखि यस्तो ओप्पी देखिरह ल आई लभ माई बाइक मेरो भाइ टक्क बाइक साइक धोयो दुई भाइले मिलेर भन्दा पनि भाइले चाहिँ मलाई हेल्प गरेँ मैले चाहिँ के धुनु र सबै भाइले गर्दै होइन खुसी लाग्यो स्ट्यान्ड लाग्यो पहिला भाइले अब बाइक निकाल्दैछन् पानीदेखि लगाऊ लगाऊ पछि पछि मैले छोपिदिन्छु नाति छोपिदिन्छु कि स्ट्यान्ड लाउन मजाले छोपेको कि मैले छोपेको र पछि मैले मैले पछि ढल्काउँदा ढल्काउँदा ढल्काउ कि अझै ढल्काउ मैले छोपेको कि अग्लो छ बाइक बाइक हल्को छ कि ल ल अँ फर्काउ भाइले अब टक्क बाइक धोएर छ्याक्क बनाइयो अँ अँ हुन्छ हुन्छ भाउ अँ हल्का एक्सिलेटर दिउ त्यसपछि बोलो हल्का छोडिदिउ बिस्तारै उता जाऊ त्यहाँ पछाडि लिएर फर्काऊ दाइसिम जाऊ के अँ बिस्तारै जाऊ कोलज हल्का छोडिदिउ अँ भयो कोलज ल फर्काउ केही हुन्न मजाले इजी कोलज लिएर पछाडि आऊ के अँ हो त्यस्तै गरेर हैंडल बांगे करो हैंडल ए उतातिर होर त्यतातिर फर्काउ गर्दिन आउ नट डरेकन लिएर के दाइले भनेछि नि ए मज्जा जाउ छड्के आउ नभए त कोलोज बाइक हिँड्यो नि कोलोज छोपेको च्याप्पा छोप्दै त अड्डिन्छ बाइक मज्जाले मज्जाले आउ आउ इजी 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 बस कोलोज छोपे बस यस्तो गडिन्छ यार अझ अगाडि लिएर अगाडि लिएर आऊ इजी बाय अगाडि अगाडि कोलो छोप कोलो छोप अड्डिन्छ के बाइक खाना त हामीले अहिले नखाइँदै अहिले एकैछिन रमाइलो गर्छौँ हामी ल त हजुरहरूले खाँदै गर्नु हामीले एकछिन पछि खान्छौँ भाइहरूले खाँदैछन् ल ल खाऊ मजाले खाऊ है फेरि पछि फेरि डेनिस दाइले फेरि होइन त्यो सोधेन नभन होइन म यति बिजी अलिअलि बिजी छु खानी भाइ खाऊ तिमीले ल केटा नाच्न रेडी हो सबैजना एकचोटि हुटिङ गर्दै सबजना ल ल ठिक छ नि दाइ ल अब साँझ भइसक्यो अब एकछिन पछि यहाँदेखि निस्किने हो होइन टक्क आज जे होस् बाबाले रमाइलो भयो नसोचेको भाइहरूसँग टक्क रमाइलो गर्दै होइन आजको भ्लग अब यतै सोचे भन्दा खत्रै भयो ल ओइ सबै आउ त एउटा थम्बनेल त बनाउनु पर्छ यार केटा यता हेर्दै सबजनाले ल ल हाम्रो आजको भ्लग चाहिँ यहीँ गर्नुपर्छ होइन अब टक्क फेरि अर्को भ्लगमा भेटिहालिन्छ त्यही हो गाइज अब त्यही हो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले अनि जति पनि यहाँ हाम्रो आजको होइन के अरे बोका खाने कार्यक्रम हो कि कस्तो कस्तोमा बोका खाने कार्यक्रममा सबै जति पनि आएका छौ होइन सबजनालाई ल थ्याङ्क यू सो मच सबजनाले हेर्दैछ भने भिडियो अनि सबजनालाई सेयर हान होइन सपोर्ट हान गर्दै ल अब एकछिन पछि टक्क रात पर्न आँट्यो अब हामी जान्छौँ खाना खा आएन गाइज त्यही हो ल अब छिट्टै भेट्नुपर्छ थ्याङ्क्स फर वाच दिस भिडियो एभ्रीवान लभ यु अल ल खाना पैसा लाग्दिनँ सबैले थपी थपी खाऊ है भाइहरू ल नलजाइकन केही हुन्न ल के भन्ने त दाइहरू भन्ने मैले त खान्छु